हरिओम। स्वर्ग, नर्क, वैकुण्ठ तीनटा लोकको चर्चा हुन्छ। के हो स्वर्ग, वैकुण्ठ या नर्क? यो विचारको अवस्था हो, यो मनको अवस्था हो। स्वर्ग, नर्क, वैकुण्ठ आफ्नो मनमा छ। नकारात्मक सोच, नकारात्मक भाव, नकारात्मक विचारहरू नर्क हो। बदला लिने भाव, गर्न सक्दिन, मबाट हुन्न भन्ने हीन भावना, अरूको सित्तै लिए पनि हुन्छ भन्ने लोभी भावना, रिसको भाव, अरूको प्रगतिमा डाहा गर्ने, ईर्ष्या गर्ने भाव, यी सबै नकारात्मक विचारहरूले हाम्रो जीवनलाई नर्क बनाउँछ। नर्क खोज्न अन्त जानु पर्दैन, अन्त नर्क छँदै छैन। यही हो नर्क। जहाँ नकारात्मक भाव आयो त्यहाँ नर्क, जहाँ सकारात्मक भाव आयो यहाँ स्वर्ग। भाव विचार त आउँछ, राम्रो विचार आयो, आफ्नो पनि भलो होस्, अरूको पनि भलो होस्, सबैको उन्नति होस्, सबैप्रति सम्मान भाव, सेवा भाव, दया, करुणा भाव, यी सबै स्वर्ग हुन्। यिनीहरूले स्वर्गको अनुभूति गराउँछन्, आनन्दको अनुभूति गराउँछन्। जुन भाव विचारहरूले आनन्दको अनुभव गराउँछ त्यही हो स्वर्ग, र जुन भाव विचारहरूले दुःखको अनुभव गराउँछ त्यही हो नर्क। यो हाम्रो भाव विचारमा भर पर्छ कि कुन नर्क हो, कुन स्वर्ग हो। यो भन्दा अर्को एउटा अवस्था छ वैकुण्ठ। वैकुण्ठ भने के हो? स्वर्ग नर्क भइहाल्यो नि। एउटा नकारात्मक भाव विचार, अर्को सकारात्मक भाव विचार। एउटा सुखको अनुभव, अर्को दुःखको अनुभव। हामीले खोजेको सुख पाएपछि भइहाल्यो नि। त्योभन्दा माथि किन चाहियो? सुखभन्दा माथि के हुन्छ र? हामीलाई लाग्छ होइन, त्योभन्दा माथि एउटा अवस्था छ वैकुण्ठ। यो वैकुण्ठ के हो? एउटा सकारात्मक विचार, अर्को नकारात्मक विचार, अर्को निर्विचार, विचार रहित अवस्था। यसलाई वैकुण्ठ भनिन्छ। न सुखको भाव रह्यो न दुःखको भाव रह्यो, दुईटै रहेन। अब यो दुईटै रहेन भनेको के हो? भाव नै भएन, विचार नै भएन भने त मानिस नै भएन नि। निर्जीव जस्तो भइहाल्यो नि। सजीव मानिसको त विचार हुन्छ, भाव हुन्छ, र भाव पनि छैन, विचार पनि छैन। निर्विचारमा गयो भने मानिसै भएन। प्रश्न आउन सक्छ। निर्विचार भनेको एउटै विचार। सकारात्मक र नकारात्मक भाव विचारमा चाहिँ आउने जाने भइरहन्छ। सबै हामी सकारात्मक भइरहन सक्दैनौँ। कुनै न कुनै घटनाले हामीलाई नकारात्मक बनाइहाल्छ। तर मात्राको फरक हुन्छ। कुनै पनि मानिस पूर्ण रूपमा नकारात्मक हुँदैन। जतिसुकै खराब सोच विचार राख्ने मानिस भए पनि कुनै न कुनै अवस्थामा शुभ विचार, शुभ भाव उसको हृदयमा आउँछ। र जतिसुकै राम्रो विचार गर्ने मानिस भए पनि कुनै कुनै अवस्थामा नराम्रा भाव विचारहरू पनि आउँछ। त्यसैले भनिन्छ स्वर्गमा गएको मानिस फेरि फिर्ता आउनुपर्छ। वैकुण्ठमा जाऊ, जहाँ गएपछि कहिल्यै फिर्ता आउनु पर्दैन। तर स्वर्ग गएको चाहिँ आफ्नो पुण्य कर्मको प्रभाव सकियो, फेरि नर्कमा आउनुपर्छ भन्ने भनाइ छ। यो भनाइमा सत्यता छ। निर्विचार अवस्थामा गएपछि फेरि नकारात्मक विचारमा आउनु पर्दैन। आयो भने पनि होसमा रहन्छ।
आफ्नो हिसाबले आउँछ। जहाँ नकारात्मकतालाई प्रयोग गर्नु पर्यो भने मात्रै जानी जानिकन होसपूर्वक प्रयोग गर्छ, होइन भने अनायास थाहै नपाइकन नराम्रा विचारहरू मनमा आउँदैनन्। जसले आफ्नो प्रयासबाट सकारात्मक विचार बनाएको छ, कहिलेकाहीँ नकारात्मक विचारहरू थाहै नपाइकन आइहाल्छन्। मलाई यस्तो भाव विचार नआओस् भने अब आइ नै हाल्छ। यो चाहिँ स्वर्गबाट फेरि नर्कतिर खस्नु हो। निर्विचार भनेको निरन्तर एउटै विचार, शुभ विचार मात्रै, बत्ती बलिरहनु। उज्यालोको व्याख्या गर्नको लागि, उज्यालोको कुरा गर्नको लागि अँध्यारो चाहिन्छ। अँध्यारो छँदै छैन भने उज्यालोको कुरा कसले गर्छ र? आहा, कति राम्रो उज्यालो, सबै कुरा देखिएको छ, प्रकाशित भएको छ, कस्तो राम्रो उज्यालो रहेछ र भनेर उज्यालोको चर्चा गरिरहनु पर्छ र? अँध्यारो छँदै छैन भने उज्यालोको कुरा हुँदै हुँदैन। उज्यालोको कुरा गर्नको लागि अँध्यारो चाहिन्छ। सुखको कुरा गर्नको लागि दुःख चाहिन्छ। दुःख छँदै छैन भने सुखको के कुरा गर्नु? सुखै सुखमा सुखको चर्चा गरेर कोही बस्छ र? सुखको चर्चा गर्नको लागि दुःख चाहिन्छ। सकारात्मकताको चर्चा गर्नको लागि नकारात्मकता चाहिन्छ। एउटै छ भने कुनै कुरा हुँदैन। दुईटा हुनुपर्छ तुलना गर्नको लागि, अनि कुरा चल्छ, अनि विचार आउँछ। द्वैध छैन, दुईटा छैन भने विचार आउँदैन। विचारको लागि नकारात्मक सकारात्मक दुईटै चाहिन्छ, अनि विचारले तुलना गर्न थाल्छ। यो ठिक, यो बेठिक, यहाँ राम्रो भयो, यहाँ नराम्रो भयो। तर जहाँ राम्रो मात्रै छ, नराम्रो भन्ने नै रहेन। सर्वत्र जसले राम्रो देख्यो, यो व्यक्ति अद्वैतमा गयो। यो अद्वैत भनेको निर्विचार अवस्था हो। निर्विचार भन्नु र अद्वैत भन्नु एउटै कुरा हो। राम्रो मात्रै रह्यो, नराम्रो रहँदै रहेन। सुख मात्रै रह्यो, दुःख रहेन। जुन मनको अवस्थामा प्रवेश गरेपछि दुःखको अनुभूति हुँदै हुँदैन, आनन्द मात्रै आउँछ, सुखको मात्रै अनुभूति गरिन्छ भने यो निर्विचार अवस्था हो। निर्विचार अवस्था थाहा नपाउनु होइन, अरू बढी थाहा पाउनु। सबै कुरा थाहा छ, अरू धेरै सजग छ, सजगताले भरिएको छ, तर छनौट गर्ने मन चाहिँ छैन। यो राम्रो, यो नराम्रो, यो मेरो, यो तेरो, यो ठिक, यो बेठिक भनेर विभाजन गर्ने मन चाहिँ रहेन। सबैलाई समान रूपमा लियो, सब थाहा छ। यहाँ के काम भइराखेको छ, वहाँ के काम भइराखेको छ, कसले के गरिराखेको छ, यो वर्तमान क्षणमा के भइरहेको छ, समग्रको जानकारी छ। सब कुरा थाहा छ, तर पूर्वाग्रह छैन। यो राम्रो वस्तु मैले पाउनुपर्छ, यो नराम्रो वस्तु अरूलाई दिनुपर्छ भनेर छुट्याउने भाव चाहिँ छैन, छुट्याउने विचार चाहिँ छैन। यो हो निर्विचार अवस्था भनेको। निर्विचार अवस्था भनेको विचार शून्यताको अवस्था होइन, विचार नभएको अवस्था होइन। तर विचार नभएकै जस्तो लाग्छ, किनभने सबै कुरालाई समान रूपमा हेर्ने बित्तिकै यहाँ विचार चलेको आभास हुँदैन। विचारै छैन कि क्या हो भने जस्तो हुन्छ। किनभने विचार चल्नको लागि विरोधी विचार हुनु पर्दो रहेछ। दुईटा पक्ष हुनुपर्छ, अनि मात्रै थाहा हुन्छ। निर्विचार एक रूपता हो। सबैलाई समान रूपमा हेर्ने, समान भाव, समान दृष्टि, समभाव नै निर्विचारको अवस्था हो र यही नै वैकुण्ठ हो।
वैकुण्ठमा कुनै प्रकारको भेद हुँदैन, सबैलाई समान रूपमा आनन्द मात्रै। यो वैकुण्ठ यहाँ गएपछि तल झर्नु पर्दैन। जुन मानिस एक पटक मात्रै समचित्तमा गयो, समभावमा गयो, त्यो मानिस नकारात्मक भावमा आओस् यस्तो सम्भावना रहन्न। तर नकारात्मक भावबाट सकारात्मक भावमा मात्रै उक्लिएको छ भने चाहिँ कुनै न कुनै बेलामा फेरि नकारात्मक हुन सक्छ। तर नकारात्मकबाट सकारात्मक, सकारात्मक पनि समभाव, सबैप्रति सकारात्मक, जहाँ द्वैत रहेन, दुईटा छैन, नराम्रो छँदै छैन, एउटै मात्रै छ र पूर्ण रूपमा राम्रो मात्रै छ। त्यस्तो मनको अवस्थामा जो व्यक्ति पुग्यो, यो वैकुण्ठ पुग्यो। यो सब मनको अवस्था हो। सबै लोक मनमा छ। मन भन्दा बाहेक अन्यत्र लोक खोजेर के गर्नु? पाइँदैन। पाए पनि काम लाग्दैन। वैकुण्ठ गएर के गर्नु? वैकुण्ठमा पनि खोट निकाल्ने मन सँगै लिएर गयो भने के काम लाग्यो र? वैकुण्ठ गएर पनि यो राम्रो, यो नराम्रो, यो शत्रु, यो मित्र, यही लोभ, यही पाप, यही मन लिएर वैकुण्ठ गयो भने वैकुण्ठलाई पनि नर्क बनाइदिन्छ। सबै मनको खेल हो। त्यसैले वैकुण्ठ पनि मनमा छ, स्वर्ग पनि मनमा छ, नर्क पनि मनमा छ। मनलाई बुझाउँ, आफ्नो मनलाई जानौं, सबै कुरा जानिन्छ। आफ्नो विचारलाई जानौं। जसले भाव विचार मनको अध्ययन गर्न थाल्यो उसले जीवनको ज्ञान पाउन थाल्यो। सबै भाव विचार मनबाट सञ्चालित छ र भाव विचार मनकै विषयमा नजान्नु यो त विडम्बना नै हुन्छ। हाम्रो शरीरले काम गरे हो र? सबै काम गर्ने जति मनलाई नै नजान्नु, यही हो अज्ञानता। जसले सब कुरा गर्छ त्यसको विषयमा जानकारी राख्नुपर्छ। यसको विषयमा जानकारी राख्यौं भने कहाँबाट सुख आउँदो रहेछ, कहाँबाट दुःख आउँदो रहेछ थाहा हुन्छ। किनभने सुख दुःख दुईटै मनको खेल हो। मनले अनुभव गर्ने हो नि। र आफ्नो मनमा खोजौं स्वर्ग, नर्क, वैकुण्ठ। नकारात्मक भाव विचार सोच नर्क, सकारात्मक भाव विचार सोच स्वर्ग र समभाव वैकुण्ठ। हामी सबैलाई पनि नकारात्मक भावबाट सकारात्मक भावतिरको यात्रा गर्ने अवसर प्राप्त होस्। सकारात्मक भावमा पनि समभावमा उपलब्ध हुने अवसर प्राप्त होस्। ध्यान गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।